सुन्दा अपत्यारिलो लाग्न सक्छ, किन्तु पश्चिम नेपाल नारायणी अञ्चल चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 9 रहेको सम्फराङ गाउँमा एउटा ठुलो ढुङ्गामाथि एक यस्तो मन्दिर छ जहाँ अहिले पनि तपाईँ नागिन र बाघ देख्न सक्नुहुनेछ। चेपाङ समुदायको धार्मिक आस्था भुयारथान देवी मन्दिरमा हाल मगर समुदायले पूजा गर्ने गरेको स्थानीयहरूले बताएका छन्। सोल्टी टिभी युट्युब च्यानलका लागि म यसपटक चुटपानी, पदमपुर, शक्तिखोर र सिद्धि गाउँ विकास समिति गाभिएर बनिएको कालिका नगरपालिका पुगे। ढुङ्गामाथि भुयार देवीको मन्दिर र तल भोग चढाउन मिल्ने देउताको मन्दिर दर्शन गरेपछि स्थानीयसँग भुयार मन्दिरबारे कुराकानी गरेको छु। सबलाई नमस्कार, मेरो नाम चन्द्रकुमारी मगर। सबलाई नमस्कार, मेरो नाम कर्णकुमारी आले। पालिका नगरपालिका अनि नौलमर वार्ड सम्फर। यो मन्दिरको नाम चाहिँ भुयारथान। भुयारथान भुयारथान देवी मन्दिर। पहिला अब चेपाङहरूले पूजा गर्ने ठाउँ हो, अनि पछि पछि मगरहरू झरेर मगरहरूले पूजा गर्थ्यो, दुधहरू चढाउँथ्यो। पहिला चाहिँ चेपाङहरूले के गर्थ्यो भने यही ओडारमै बसेर सुँगुर कुखुरा बाख्रा पाल्थे अरे। अनि चितवन जान पऱ्यो भनेदेखि मेरो कुखुरा बाख्रा हेर्दे है भनेर जान्थे अरे। अनि त्यहाँबाट उनीहरू कति दिनसम्म चितवन घुमेर आयो, अनि त्यहाँबाट आएर अनि त्यहाँबाट मेरो कुखुरा बाख्रा निकालिदियो भन्दाखेरि गुटुटुटु निक्लेर आउँथे। त्यसो भने सुनेको थिएँ कि उहिले त्यो बुढापाकाहरूले भनेको कुरा त्यसो भन्थे। अनि पछि पछि चाहिँ हाम्रो बाउहरू झऱ्यो, बाउहरूले अनि त्यहाँबाट पूजा गर्नु थाल्यो, अनि त्यहाँबाट चेपाङले अलिक छोड्दै गयो। अब मगरहरूको देउता भइसक्यो, त्यो हामी जान पर्दैन झन् गऱ्यो क्या चेपाङहरूले, नत्र चेपाङहरूले गर्ने हो यो भुयारथान भन्ने चाहिँ चेपाङले गर्ने हो पहिला। म 65-66 वर्ष यहाँ बसेको, त म त 9-10 वर्षदेखि नै बसेको कि सानै हिँड हुर्क्या भने। त्यो घटनाहरू त केही छैन, उसलाई रिस उठ्यो भनेदेखि चाहिँ बाघ निकालेर गएर खाइदिइहाल्यो। त्यस्तो घटनासम्म चाहिँ देखेको थियो हामीले, बाघै निक्लिने कि यहाँ भुयारथान रिसायो भनेदेखि चाहिँ निक्लेर गएर कुनलाई ऊ गरेखा, अब उसले कुनले नराम्रो गरेखा त्यसको चाहिँ गएर बस्तु हुन्छ जे हुन्छ खाइदिइहाल्ने बाख्रा साख्रा। यही भुयारथानको अहिले छ बाघ, अहिले बाघ सर्व त्यो नाग बाघ त छ नि अहिले नि, त्यति त त्यही भएर त्यहाँ फोबर गऱ्यो भनेदेखि यही ठाउँमै छ हिँडै त्यहीँ धुन्दुरहरू, अँ धुन्दुरहरू छ। अब त्यो धुन्दुरमा चाहिँ कुन ठाउँमा बस्छ त्यो थाहा छैन। बाघ खेल्ने ठाउँ चाहिँ ऊ यहाँ माथि ओडार छ, त्यो ओडारमा खेल्दो रहेछ, चिल्लो छ त्यहाँ ओडार, पोत्या जस्तै यस्तै छ त्यो, कहिले काहीँ देख्छ अरे त्यो बाटो हिँड्नेले राति त्यहाँको बाघ सेतो छ अरे। नागलाई चाहिँ त्यो नाग निस्किसकेपछि मात्रै यहाँ अब पानी नआएर खरेटी ठुलो खरेटी गएको भने अनि त्यहाँ हामीले पठ्याउरीहरू पूजा गर्ने नै गर्थ्यो। अनि त्यो पठ्याउरीहरू पूजा गर्दा गरिसकेपछि अनि त्यो नाग निस्किएर देखेपछि अनि बाध्य पानी आउनु चाहिँ बाध्य थियो त्यतिखेर।
अहिले चाहिँ फेरि हामीले नि हेरचाह गरे अनि अब पानी आयो पूजा गर्ने छोड्यो पूजा नि गर्दैन अनि त्यो निस्किए पनि अहिले देखे होइन पानी आएन भने ल भएर थानलाई पूजा गरौँ पूजा गरेकै दिन ठुलै पानी नआयो नि छिटा मात्रै भए नि हान्थ्यो क्या यहाँ पूजा गरिसकेपछि चाहिँ अनि पानीको आवश्यक नभए भएर होला अहिले पूजा गर्नै छोड्यो दुई वर्ष कति भइसक्यो त्यही त पानी आएन भने यहाँ पूजा गरेपछि पानी पारिदिने क्या ठुलै पनि पार खोइ कोही बेला त छिटा मात्रै ठुलै आउँछ तिन दिन पुगेपछि चाहिँ पूजा गरिसकेपछि त्यो दिन चाहिँ अलिअलि छिटा मात्रै भने नि हाल्छ गाडाङ गुरुङ चाहिँ गरिदिन्छ अनि त्यहाँ त्यसको बादलै ननिसिएको भने नि बादलहरू अलिअलि निस्किने अलिअलि छिटा पानी छिटा हान्ने हुन्छ अनि त्यो त्यस्तो भइसक्यो हुने भए भएर अनि वर्षमा एकचोटि चाहिँ पानी परेन भने चाहिँ पूजा गर्थेँ अहिले दुई वर्ष भयो पानी परे परे भए अनि त्यही भएर पूजै गरेको छैन त्यतिखेर चाहिँ नाग निस्किन्थ्यो क्या नाग चाहिँ ऊ छैन पुछार छैन यत्रै छ लुडो त्यसै लुडो मात्रै अनि त्यो निस्केपछि चाहिँ पानी जसरी पनि बाध्य पानी पऱ्यो अब यो लामगिरो निस्क्यो अब पानी पर्छ भन्थ्यो क्या देखेको है त्यो छेपारा जस्तो बा ऊ चाहिँ बाघ चाहिँ देखाएको छैन नदेखाएको कुरा छ अरे भन्छ त्यो नाग चाहिँ देखेकै हो नाग त बेला बेलामा यही मन्दिरमा पुजारीले पनि देखिरहन्छ अरे अब पुरा हो त्यहाँ नजा है आज नाग निस्किया त्यहाँ जानु हुँदैन भनेर पोहोर पल हर्दाले कति कुनपल्ट हो त्यसो भने त्यसो भने नाग चाहिँ बेला बेला निस्किरहन्छ अब त्यहाँबाट अब हिँड्छ यो सानो बच्चा थियो उहाँमाथि बा लडेर तल आइपुग्यो यसलाई केही पनि भएन केमा चित्त केमा चित्त परेन देवीलाई माथिबाट हुत्याइदियो अब मऱ्यो भने अब सबैले अब मरिहाल्यो नि त्यहाँ झर्सी भने अब त्यो उवालमा परे त मर्ने त हामीले वर्ष वर्षमा पूजा लाउँछौँ क्या त्यहाँ मुढा लिएर आइज न वर्ष वर्षमा एकादशीको दिन पारेर हामीले पूजा लाउँछ सबै मिलेर लाउने हो बाबु सबै मिल्ने अब पूजा लाउने लाउँछ नलाउने भेटी पैसा धुपबत्ती ल्याइदिन्छ अनि एकादशीको दिन लाउँछ जात्रा लाग्छ बाबु चाहिँ त्यहाँ यसकै बाजे पुजारे समीर सारु मगर ए त्यो त्यहाँ नवीन अङ्कल म कान्छा गएको थिएँ मेरो नाम समीर सारु मगर अनि त्यहाँ एकदिन हामी तिनजना नवीन अङ्कल म कान्छा गएको थिएँ त्यही बेला अनि मोबाइल हेलाइरहेको थिएँ नवीन अङ्कल चाहिँ म चाहिँ त्यहीँ म र कान्छा चाहिँ चुङ्गी हेरिरहेको थियो अनि चुङ्गी खसेको थियो अनि चुङ्गी अब के गरेर निकाल्नु भनेर अनि निकाल्नु सक्छ होला भनेर त्यहाँ तारमा समाउँदै गएको थिएँ अनि त्यहाँबाट त्यो ढुङ्गा हटेको थिएँ त्यो ढुङ्गा झरेर अनि म झरेँ अनि केराको बोटमा अड्केर हामीले चाहिँ त्यो तल वालमा पऱ्यो अब यो मऱ्यो अब भनेको केराको त्यहाँ पूजा लाउने जग्गी बनाउँदा केराको थियो थाहा त्यो केराको पातमा अड्क्यो भने अलिक त्यहाँ अल्झ्यो भने अब मैले अल्झेर अनि त्यहाँदेखि त्यो केरा पनि एउटा पात मात्रै ल्याक्क बनाएछ र फुलफुलका झरेछ कति वर्ष अगाडिको अरू जुन तपाईँहरूले बाख्राको कुरा गर्ने जुन बाख्रा बाख्राको चाहिँ अब त्यो चाहिँ हामीले देखेकै कुरा हो हाम्रै देखे होइन हाम्रै भएको हो त्यो बाख्राको चाहिँ हाम्रै साहिल देवरानीको बाख्रा यतिखेरै जस्तो ब्यायो ब्याएपछि अब पाठा एउटा माउ छ के अरे नानी छ आफै खान्छ दुध भनेर कसैले नि हत्या गरेन पाठा माउ कराएपछि पाठा गर्दा पाठा छैन
अनि पाखा नभएपछि अनि कता गयो भने खोजे त्यो दिनैभरि खोजे त्यो पाठा पाएन नपाएपछि अनि अब पाठा पाएन माउ करा कराइ गऱ्यो भनेर त्यतिकै बस्यो त्यहाँ राति पनि आउँछ कि भनेर राति नै हेऱ्यो आएन जन्मिनिसा त्यो दुधै नतानिकन हरायो अनि त्यहाँबाट भोलिपल्ट बिहान यही भैँहरूले लुकाए कि के गर्यो अब भैँहरूलाई धुपधर गर्नु पऱ्यो भनेर अब स्यालेखा भयो नि देखाइदेऊ लुका भने तपाईँले कतै लुकाखा भने पनि देखाइदेऊ देवी भनेर धुपधर गरेपछि चिसो नभएको क्या त्यो रातभरि बाहिर बसे त शीतले पनि अलिक भित्थ्यो होला नि त्यो पाठालाई ओभानो पाठा निस्केर आएर धुप खायो बिहान राति बिहान बिहानै पूजा गर्ने बित्तिकै राति त पूजै गरेन नि पाउँछ भने खोज्यो दिनभरि खोज्यो राति बेलुकासम्म खोज्यो वातै गरेन बिहान चाहिँ त्यसरी धुप दिएपछि अनि त्यो पाठा जताको जस्तै निस्केर आयो मन्दिरबाटै निस्केर आयो त्यति निस्किन्छ कुन ठाउँबाट निस्क्यो हामी देखेन याद गरिरहेन त्यहीँबाट नै आयो कि त्यही मन्दिरकै ढुङ्गाबाट नै आयो पहिला यो देउताले पा लुकाइदिन्छ अरे भैरथानले लुकाउँछ अरे उसलाई चित्त परेन भन्ने सुनेको थिएँ हल्ला सुनेपछि न हो कि भनेर अनि वस्तु अब बाख्रा चराउनु लग्यो दुई दिन तिन दिन बाख्रा नपाउने खोज्दाखेरि पनि अनि त्यस्तो हल्ला सुनेपछि न हो भनेर अनि त्यहाँ ल है तिमीलाई अब के कुखुरा दिउँला के धुप दिउँला के भन्नु मन छ आफूलाई त्यो भनेर अनि गइसकेपछि अनि स्याले खाखा भने पनि अब हामी ती चारचोटि हिँडेको ठाउँमा पनि त्यो लादी पनि देखिन्थेन त्यसो भनेर गएपछि लादी देखिहाल्ने खोज्नु जाने बित्तिकै स्याले नखाएको हो भने बाख्रै निस्केर आउने कराउँदै यहाँ निस्किन्थ्यो होइन जङ्गलमै क्या यहीँ निस्किन्थ्यो यहीँ निस्किया मेरो त्यो दुइटा पाखा तैलहरू मैले सात दिन खोज्दाखेरि त्यो चाहिँ यहीँ निस्क्यायो मेरो दुइटा हराएको पाठा सात दिन दिदीबहिनी गाछ खोजाखा अनि त्यहाँबाट तलतिर करा सुन्ने अनि ल तल पो कराखा पाठा भन्यो तलतिर गयो त्यहाँबाट फेरि ऊ माथितिर करा सुन्ने अनि फेरि माथितिर गयो त्यसो गरेर सात दिनसम्म दिदीबहिनी हिँडेको त्यो पाठा खोज्नलाई केही चिनो न त केही भेला पार्दैन कराएको चाहिँ सुन्यो बनमा त्यहाँबाट त्यसो गऱ्यो अनि त्यहाँबाट सात दिनको दिनै हो बिहान अनि त्यहाँबाट कस्तो लाग्यो म त एकदम अब कि मर्या भए देखाइदेऊ कि भने मेरो पाठा सधैँ छ भने देखाइदेऊ मर्या भए पनि चिनो नातो त देखाइदेऊ यस्तो हैरान भयो हामी त भनेर त्यहाँ बखानेर घाँस काट्नु गयो घाँस काटेर आएर त्यहाँबाट बाख्रा फुकाएर गयो फेरि त्यस साइड नै बखान्दै गयो आज चाहिँ बगालसँग कि बगालसँग भेटाइदेऊ कि ऊ मरेको देखाइदेऊ भनेर गयो त्यही पाखा लायो मैले बाख्रा त्यही पाखा लायो त्यहाँबाट बाख्रा आयो यो डाँडाबाट यसरी आयो बेलुका पाठा त यहीँबाट भयो दुइटै पाठा पेटे कराउँदै आउँछ हराएको पाठा सात दिन हराएको पाठा मैले पूजा गराएँ नि होइन मुखले मात्रै बखाने मुखले मात्रै बखाने लो परमेश्वर मलाई देखाइदेऊ है जसरी भए पनि आज चाहिँ मेरो चित्त बुझ्छ खालि फुल चिमटेर ढुट्टु त्यहाँबाट जसरी भए पनि मेरो बाख्रा देखाइदेऊ म यस्तो दुःख पायो सात दिन खोइसक्यो पाएन भनेर त्यही बहाने मात्रैको भरमा हो त्यहाँ ठाम हेर्दाखेरि चाहिँ बाघ पनि छ होला बाघ बसेकै ठाउँ होला यो जस्तो छ ओडार अलिकति माथिबाट त्यता जुठो काठो गर्नु हुँदैन दिसाब पिसाब गर्नु हुँदैन यो मन्दिरले भेटेको छ त्यो अलिक माथिसम्म नै अनि त्यस्तो भयो भने अनि त्यही बाघहरू निस्किने अब गाउँतिरको बाख्राहरू वस्तुहरू हानि नोक्सानी गरे अरे पहिला चाहिँ मान्छेहरूलाई चाहिँ त्यो बक्साएर धुपधार गरेर त्यहाँ थन्को मनको लागेन भने बस्तु खाएर मान्छे नि खान्छ अरे भनेर चाहिँ सुने हो मान्छेहरूलाई चाहिँ अहिलेसम्म केही नै गरेको होइन नमस्कार मेरो नाम कविता श्रेष्ठ कालिका नगरपालिका वार्ड नम्बर 9 शक्तिपुरमा बस्छु सम्फर्याङ म यो भुइँहर थान देवी मन्दिरको चाहिँ सचिव 2070 सालमा चाहिँ हामीले धान्याञ्चल
पुसमा सल्लाह गरे अनि माको यो गतेबाट धान्य अञ्चल लाउने भन्ने सल्लाह गरे अनि धान्य अञ्चल लाएपछि सात दिन धान्य अञ्चल लाए माघ एक गतेबाट सात गतेसम्म धान्य अञ्चल लाए हामीले अब भोक चढायो भने माथि खाना मान्दैन रे भनेर झाँक्रीहरूले भन्नुहुन्छ अनि माथि चाहिँ त्यही हो एउटै मन्दिरमा चाहिँ दुईवटा बनाउने छुट्याएर एउटा कोही भोक खाने देउता थियो कुनै भोक खाना खाने देउता थियो अनि त्यो देउता चाहिँ एउटालाई तल एउटालाई माथि भोक खानेलाई तल म भोक नखानेलाई माथि राखेको नछुट्याएर टाढा नलाने एउटा ढुङ्गा माथि एउटा ढुङ्गा तलै राख्ने भनेर भने अनि त्यो कुदेर सबै त्यो ढुङ्गा काटेर अझै चुच्चो थियो त्यो ढुङ्गा अनि काटेर अनि सबै मिलाएर अनि बल्ल बनाएको त्यो ढुङ्गा देउता मन्दिर चाहिँ अनि यो धान्य अञ्चल लगाउँदै गर्दा चाहिँ एउटा दाईको चाहिँ पर्स हराएछ कि हुनु पर्सै पुरै हराएछ धान्य अञ्चल लगाउँदा ट्र्याक्टरमा जाँदाखेरि पर्स हराए गाउँको तल घरको दाईको पर्स हराएपछि अब त्यो पर्समा त अब कागजपत्र पैसा भन्दा नि कागजपत्र अलि इम्पोर्टेन्ट कागजपत्र थियो अनि हराएपछि छैन अब बेलुका धान्य अञ्चल गरेर आएँ घर आउँदा पर्स छैन अनि पर्स नभएपछि अब के गर्नु अब उहाँ फेरि टुरिस्ट काम गर्ने टुरिज्म हो कि अनि काम गर्ने गाइड गर्ने गाइड गर्ने अनि त्यो दाईले अनि फेरि भोलि अब धान्याञ्चलमै हिँडेको छ भुइँहरू थानकै मन्दिरको लागि भनेर हिँडेको छ ल अब यहाँ ऊ गर्नु पऱ्यो भगाल गर्नु पऱ्यो भनेर दाई बिहानै नुहाई धुवाई गरेर अनि यहाँ भगाल गर्नुभएछ ल मेरो पर्स कहाँ हराओ मलाई हातमै ल्याएर दिनु भने भने चाहिँ होइन भन्दाखेरि नभन्दै भोलिपल्ट लगभग 10-11 बजीतिर होला होइन दस एघार बजीतिर अब त्यो मान्छे हेरेर अब परिचय पत्रहरू हेरेर अनि घर यहीँ धान्याञ्चल लाठा पुर्याउनु आएँ त्यो पनि पुर्याउनु आएँ त्यसरी त्यस्तो पनि भयो कि अब मन्दिरकै काममा लागेर हिँड्दाखेरि हराएको चिज पनि भेटायो धान्य अञ्चल लाउँदै गर्दा चाहिँ त्यस्तो अनि यो धान्य अञ्चल यहाँबाट हामीले मन्दिर धान्य अञ्चल भनेको तल बगरमा लगाएको त्यो चोक पुलबाट यसो घुमेर त्यहाँ एउटा घर चलेको थिएँ हो त्यहाँ चाहिँ हामीले धान्य अञ्चल त्यहाँ लगाएको यो मन्दिर उखालेर सबै त्यहीँ लगाएको देउता जाति यो माथि देउता थिएन पहिला मन्दिर थिएन अनि देउता जाति उखालेर सबै त्यहीँ लग्यो अनि त्यो बेलामा चाहिँ बच्चाहरू हिँड्ने के ओरोदोरो गर्ने बेलुका के अब सबैजना धान्याञ्चलमा त सबैजना रमाइलोसँग हेर्न जान्थ्यो त्यो बेलामा चाहिँ सानसानो भनौँ न सानसानो बच्चाहरू हिँड्ने त्यहाँबाट यहाँबाट त्यहाँ गरिरहन्थ्यो कि बच्चा अब त्यो अब राति हिँड्ने अब बच्चा देवीहरू रे भने यस्तो सानसानो बच्चाहरू हिँड्ने कि एकजना एक दुईजनाले देख्यो दुई तिनजनाले देख्यो हामीले त देखेन नदेखेको रो दुई तिनजनाले देख्यो तर्सायो भने तर त्यो त्यति दिन मात्र त्यो जति धान्याञ्चल लगायो नि त्यति दिनसम्म मात्रै त्यतिसम्म मात्रै निस्क्यो त्यहाँबाट अरू बेला निस्केन अनि फेरि त्यो देउता अब बाहुन लाएर पञ्चबली दियो अनि वैशाखको 6 गते अनि 71 साल वैशाखको 6 गते उद्घाटन गऱ्यौँ हामीले यो मन्दिरमा पञ्चबली दिएर बाजागाजासहित अनि कलश बोकेर यहाँबाट त्यहाँ भनौँ न त्यो उतै गरेर पञ्चबली नै रागो बोका हाँस त्यस्तो सबै के हो पञ्चबली नै अनि बाजै बजाएर पञ्चबली नै दियो अनि उद्घाटन गऱ्यो त्यो बेलामा यता सार्यो अनि यता सारेपछि अनि बल्ल अनि त्यो केही तर्साउने यता हिँड्ने त्यो बच्चाहरू हिँड्ने केही पनि भएन अब मैले अन्त्य भन्नुपर्दा चाहिँ यो मन्दिरमा सबैजना विश्वासको साथ आउनु होला र यो हाम्रो प्राय कुनै पनि युट्युबहरू यस्तो च्यानलहरूमा अहिलेसम्म प्रकाशन भएको छैन यो आशा छ तपाईँको युट्युब च्यानलबाट हाम्रो यो भैर थान देवीलाई धेरै धेरै अगाडि बढाइदिनुहुन्छ भन्ने आशा छ धन्यवाद चितवनको यो शक्तिखोर माथि मन्दिर वाउ इट्स भेरी भेरी ब्युटिफुल रुख पनि छ साइडमा